Uh, Hello, students. Hope you all are fine. है र आज हामी फेरि रामायण नै पढ्दैछौँ है। रामायणको अयोध्याकाण्ड र यो अयोध्याकाण्ड म रिडिङ गर्दै त्यसलाई एक्सप्लेन गर्ने कोसिस गर्छु र नानीहरूले लाइन बाई लाइन मलाई फलो गर्नु। ओके। अयोध्याकाण्ड। समय बित्दै गयो, राजा दशरथका चारै पुत्र तरुण भए। राजा दशरथ धेरै पाका भए। पाका भनेको बुढो हुनुलाई भन्छ पाका। अब उनलाई राज्यको शासनभार जेठा छोरालाई सुम्पिने इच्छा भयो। जसरी हुन्छ यो काम चाँडो गर्ने विचारले उनले महामन्त्रीसँग सरसल्लाह गरे। त्यस बेला भरत र शत्रुघ्न आफ्ना मावली देश केकई गएका थिए। अब राजा दशरथ दिनदिनै बुढा हुँदै गइसकेपछि उनलाई के विचार आएछ भन्दाखेरि आफ्नो जेठा छोरालाई चाहिँ आफ्नो देशको शासन राजा बनाइदिने र आफू आराम गर्ने भन्ने इच्छा भएछ है। तर त्यति बेला चाहिँ रामका भाइ भरत र शत्रुघ्न चाहिँ आफ्नो मावली देश केकया, मावली देश भनेको आमाको घरलाई भन्छ मावला, बुझ्यो। र आमा जुन देशबाट हुनुहुन्थ्यो केकया देश, कैकईको देश, त्यहाँ गएका थिए भरत र शत्रुघ्न। सबै सरसल्लाह मिलेपछि रामको राज्याभिषेकको दिन तोकियो। देश विदेशमा निमन्त्रणा पठाइयो। अयोध्या नगरी सजिसजाउ भयो। श्रीरामको राज्याभिषेक भइसकेको खबर पाएर भरत, शत्रुघ्न अनि जनक आश्चर्यजनक आनन्दमा परुन् भन्ने विचारले राजा दशरथले उनीहरूलाई अग्रिम खबर गरेनन्। रामको राज्याभिषेकको दिन पनि निस्क्यो है, तोकियो। सबैलाई निमन्त्रणा पठाइयो। तर राजा दशरथले जानी जानी भरत, शत्रुघ्न र जनक, सीताको बाबालाई है निम्तो गर्नु भएन छ। किनभने चाहिँ सरप्राइज दिन चाहनुहुँदो रहेछ है। उहाँहरूलाई चाहिँ एकदम आश्चर्यजनक होस् राम चाहिँ राजा हुँदैछन् भनेर चाहिँ उनलाई चाहिँ अगाडि निम्तो गरिएन छ। राज्याभिषेक भनेको राजालाई राज तिलक लगाउने दिनलाई भन्छ राज्याभिषेक। राज्याभिषेक समारोह हुन एक दिन बाँकी थियो। चारैतिर खुसियाली छाइरहेको थियो। कसैलाई फुर्सद थिएन। त्यसै बेला रानी केकईकी मन्थरा नामकी दासी मनमनमा धेरै कुरा खेलाइ अनि रानी केकई भए ठाउँमा पुगेर भन्न थाली, महारानी, अब तपाईँका सुखका दिनहरू बिते। तपाईँलाई थाहा छ कौशलका राजा राम हुँदैछन् भनेर। अब यहाँ आयो, तिमीहरूले सिरियलहरू पक्का हेर्दैछ होला अहिले होइन टिभीमा। हो त्यो सिरियलमा चाहिँ प्रायः जसो भिलेनको हुन्छ भने त लेडिजहरूलाई भिलेन देखाएको छ होइन। हो त्यस्तै रामायणमा पनि अब रामायणको मेन भिलेन पार्ट खेल्ने, जुन चाहिँ चम्चे पार्ट खेल्ने चाहिँ नेगेटिभ रोलको मान्छे चाहिँ अब यहाँ कथा आयो। राम्रोसँग ध्यान दिनु। उसको नाम थियो मन्थरा। मन्थरा चाहिँ केकई जो चाहिँ दशरथ राजाको माइली पत्नी, उसको चाहिँ दासी थियो हो। र उसको नाम चाहिँ मन्थरा। ऊ चाहिँ एकदमै कप्टी चालहरू चल्थ्यो। र उसले चाहिँ अब एन वक्तमा चाहिँ उसले के भन्यो कैकईलाई भन्दाखेरि चाहिँ कैकईले चाहिँ रामलाई चाहिँ एकदमै माया गर्ने, तर उसले गरेर चाहिँ कैकईलाई चाहिँ अब कैकईको मनमा चाहिँ पोइजन हालिदिए, विष हालिदिँदैछ। के भनेर भन्दाखेरि अब तपाईँका सुखका दिनहरू बिते, किनभने अब राजा को हुँदैछ, राजा राम हुँदैछ। यति भनेपछि याद छ कैकईले भनिन्। कैकई त इनोसेन्ट थिइन् होइन। कैकईले त रामलाई धेरै माया गर्थिन्। उनले भनिन्, राम जेठो छोरो हो, राजगद्दीमा पहिलो हक उसैको हुन्छ, भएन ऊ सबै गुणले युक्त छ, राम राजा हुनुपर्छ। राम जेठो छोरो पनि हो, सबै गुण पनि उसकोमा छ है। त्यसले गर्दाखेरि चाहिँ राम नै राजा हुनुपर्छ भनेर कैकईले भनिन्। कैकई र मन्थरा बीच धेरै लामो वाद विवाद भयो। अब दुईजनामा डिस्कसन भयो होइन। मन्थराले के भन्न चाहेकी छ भन्ने कुराहरू उसले प्रश्नाउन चाहन्थे, तर कैकईले मानेको थिएनन्। अन्तमा गएर के भएछ त, मन्थरा रामका विरुद्धमा बोली, केकई रामको प्रशंसापट्टि लागे दुईजना। अन्तमा मन्थरा रिसले चुर हुँदै बोली, महारानी, तपाईँको बुद्धिमा बिर्को लागेको छ। तपाईँलाई आफ्नो हित अहितको अलिकति पनि ज्ञान छैन। हित अहित भनेको फाइदा नोक्सान। तपाईँको आफ्नो फाइदा आफ्नो नोक्सानको केही तपाईँलाई ज्ञान छैन। याद राख्नुहोस्, अहिले राम राजा हुन्छ, तर रामपछि भरत फेरि राजा हुँदैन। राम अहिले राजा हुन्छ, तर राम पछि फेरि भरत राजा हुँदैन है। रामको छोरो राजा हुन्छ। भोलि राज्याभिषेक हुँदैछ, तर किन भरत र शत्रुघ्नलाई खबर नदिएको, खबर किन गरिएन? किनभने राम र लक्ष्मण जस्तै भरत र शत्रुघ्नमा ठुलो मिलाप छ। यस्तो महान कार्यमा आफ्ना भाइहरूलाई नबोलाउनुमा कुनै ठुलो कारण छैन र
हो। यसरी अब उसले डाउट हाल्यो कैकेयीको मनमा। याद राख्नुहोस्, राम राजा भएपछि तपाईँ जुठोमा बाँच्नुपर्छ। कौशल्या राजमाता हुने छिन्। महाराजाले तपाईँलाई गरेको प्रेमको बदला यही हो। अब तपाईँ जुठोमा बस्नुपर्छ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ राजा रानी र महाराजा र महारानी, जो चाहिँ राजा रानीको बाबा आमाले चाहिँ खाइसकेपछि मात्रै अरूले खान पाउँछ। अब त्यसरी पछाडि खानुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ जुठो खाने भनेर भनेको छ है। साँच्चै नै जुठो दिने भनेको चाहिँ होइन। राजमाता हुन पाउनु हुँदैन तपाईँले भनेर भन्न खोजेको। महाराजाले तपाईँलाई गरेको प्रेमको बदला यही हो। फेरि महाराजाले चाहिँ सबैभन्दा बेसी माया चाहिँ कैकेयीलाई गर्थे, तर त्यो मायाको बदला, त्यो प्रेमको बदला यही हो। यसै कारण म भन्छु, देवता राक्षस बीच युद्धमा प्राण जोखिममा पारेर पनि महाराजको जीवन बचाउनु भएको थियो। त्यस बेला महाराजले तपाईँलाई 2वटा वर माग भनेका थिए, जो थाँतीमै छ। अब मौका आएको छ। आज नै तपाईँले ती वर राजालाई माग्नुहोस्। 1 रामलाई 14 वर्ष वनवास, 2 भरतलाई राजगद्दी। लो हेर, अब यसरी हाल्यो पोइजन हो। अब कति बेलाको कुरा निकाल्यो भन्दाखेरि चाहिँ जति बेला चाहिँ देवता र दानव बीचमा, राक्षसहरू बीचमा लडाइँ भएको थियो, र त्यो लडाइँमा चाहिँ राजा दशरथले देवतालाई सघाएका थिए हो। र त्यो राजा दशरथको त्यति बेला उड्ने खालको रथ हुन्थ्यो। त्यो उड्ने खालको रथ को सारथी, ड्राइभर, रथ चलाउने सारथी भन्नुपर्छ, सारथी चाहिँ कैकेयीले गरेकी थिइन्। र त्यति बेला त्यो लडाइँ गर्दै गर्दाखेरि चाहिँ राजा दशरथको चाहिँ रथको जुन चाहिँ चक्का छ, चक्काको पाङ्ग्रो चाहिँ फुस्केको थियो, नट ढिला भएको थियो होइन। र त्यो नट ढिला हुँदाखेरि चाहिँ कैकेयीले चाहिँ के गरिन्, राजा दशरथ युद्ध गर्नमा मस्त थिए। र हो त्यति बेला कैकेयीले चाहिँ त्यो पाङ्ग्रोलाई चाहिँ पक्रेर चाहिँ त्यो दिनभरि चाहिँ त्यसरी उनले हात पनि खुन हुने गरी चाहिँ त्यसरी राजालाई बचाएकी थिइन्। र त्यो देख्दाखेरि चाहिँ राजा दशरथलाई चाहिँ पछि युद्ध सकेपछि मात्रै याद भयो कैकेयीको हात खुन हुँदाखेरि कसरी भएछ भनेर भन्दाखेरि रथको पाङ्ग्रा पक्रेर भएछ भन्ने कुरा थाहा भएछ होइन। अन्त त्यो थाहा भइसकेपछि राजा दशरथले चाहिँ एकदमै खुसी भएर चाहिँ लु कैकेयी, अब त्यसो भए वरदान माग त, यसको बदलीमा म तिमीलाई के गरौँ त भन्दाखेरि 2टा वरदान माग भनेर भनेको रहेछ होइन। र कैकेयीले चाहिँ त्यति बेला त्यो वरदान मागिनन्। र त्यो वरदान थाँतीमै छ भनेको अझै बाँकी छ। र यही मौका हो, तपाईँले यो 2टा वरदान चाहिँ माग्नुहोस्। र यो 2टा वरदान चाहिँ के रहेछ त कैकेयीले राजा दशरथ त माग्नुपर्ने भनेर मन्थराले सिकाएको वरदान के रहेछ भन्दाखेरि एउटा रहेछ रामलाई 14 वर्ष वनवास, 14 इयर्स, 14 वर्ष वनवास, महल छोडेर जानु पर्यो, जङ्गलमा गएर बिताउनु पर्यो 14 वर्षसम्म भने। अर्को वरदान के हुन्छ भन्दाखेरि चाहिँ भरतलाई राजगद्दी, भरतलाई चाहिँ राजा बनाउनु पर्यो। यो 2टा वरदान चाहिँ तपाईँले माग्नुहोस्, मौका यही हो भनेर मन्थराको कुराले रानी कैकेयीको टाउको घुम्न थाल्यो। अब त मन्थराले ठिकै पो भनिछ कि भनेर कैकेयीलाई त्यस्तो लाग्न थाल्यो। उनलाई साँच्चै आफ्नो भाग्य डुब्न लागेको जस्तो लाग्न थाल्यो। मन्थराको विचारले उनलाई जित्न थाल्यो। अन्तमा उनले सम्झिन् मन्थरा सोरै आना साँचो छ। मन्थराले जे भन्दैछ सायद ठिकै भन्दैछ। मन्थरा कैकेयीको दिमागमा पोइजन पस्यो हो। सबै कुराको बन्दोबस्त गरिसकेर राजा दशरथ आफ्नो प्रिय रानी कैकेयीलाई भेट्न आए। अब भोलिको राज्याभिषेक छ होइन। र बेलुका चाहिँ कैकेयीलाई भेट्न आए राजा दशरथ। तर रानीको अस्तव्यस्त वस्त्र, अब लुगाहरू राम्रोसँग ढङ्गसँग लगाएकै छैन। रानीले कस्तो अवस्थामा बसिछन् है अब कैकेयी। हेर है त, राजा दशरथ आउँदाखेरि नकोरिएको केश राशि, केश पनि कोरेको छैन रहेछ। आँखामा आँसु र क्रोध, रिस देख्दा राजा त छक्क परे। अरे भोलि उसको सबैभन्दा प्रिय छोरो रामको राज्याभिषेकको दिन, आज कैकेयीलाई के भयो? आज कैकेयीको किन मुड अफ छ? कैकेयी किन यसरी बसेकी छन्? रानीलाई कुनै आपत आइपरेको सम्झेर राजा नजिक गएर अनि प्यारो शब्दमा सोधे, के भयो? के कष्ट भयो रानी? मलाई भन, म तिम्रो दुःख हर्न सक्दिनँ भनेर चाहिँ दुःख हेर्न सक्दिनँ भनेर चाहिँ, लु अब मलाई भन के भयो तिमीलाई भनेर। अनि तब क्रोधित स्वरमा कैकेयीले भनिन्, महाराज मलाई केही भएको छैन, तर म यति चाहन्छु कि तपाईँले मेरो इच्छा पुरा गरिदिनुपर्छ। मलाई केही भएको छैन, म यति नै चाहन्छु कि तपाईँले चाहिँ मेरो इच्छा के गर्नु पर्यो, पुरा गरिदिनु पर्यो भनेर चाहिँ भनिन् है। अब कैकेयीले अब आफ्नो डिमान्ड राख्दैछन्। के छ त यस्तो इच्छा, भन राजाले सोधे। यही मौका खोजिरहेकी कैकेयीले भनिन्, महाराज तपाईँलाई थाहा छ देवता र दानव बीच युद्ध हुँदा मेरो सेवामा खुसी भएर तपाईँले मलाई 2 वर माग भन्नुभएको थियो। मैले ती वर
मागेकी छैन, तर आज म माग्छु। भन त के माग्छौ? राजाले सोधे। मन्थराको चालबाजी अन्त अब त्यो त राजालाई याद छैन मन्थराले के सिकाएको छ भनेकी अन्धी बनेकी रानी कैकेयीले कठोर स्वरमा भनिन्, रामलाई 14 वर्षको वनवास, भरतलाई राजगद्दी। यी वर पुरा नभए म विष खाएर मर्नेछु। तपाईँ सत्यवादी हुनुहुन्छ भने वचन पुरा गर्नुहोस्। अब चाहिँ कैकेयीले राखिन् आफ्नो 2टा शर्त हो। के रहेछ शर्त चाहिँ? त्यो वरदानको रूपमा मागेको शर्त चाहिँ के छ? रामलाई कति वर्षको वनवास? 14 वर्षको वनवास। अनि राजगद्दी कसको लागि? भरतको लागि। भरत कसको छोरा थिए? कैकेयीको। गुड। र यसरी 2टा वरदान मागे। यदि तपाईँ सत्यवादी हुनुहुन्छ भने तपाईँले यो वरदान अहिले नै पुरा गर्नुहोस् भनेर यसरी कठोर स्वरमा भनिन्। कैकेयीको यस्तो कठोर माग सुनेर राजा त तिनेर मुर्छा परिला। अब भोलिको प्रोग्राम आफ्नो जेठा छोरालाई राजा बनाउने इच्छा होइन, राजा त तिनेर हार्ट एट्याक भयो, त्यही मुर्छा परे। उनलाई यस्तो कुराको आशा नै थिएन, तर विष भरिएको भाँडामा अमृत नदिने बगाए पनि के काम र? अघि नै पोइजन हालिसकेको छ। अब कैकेयीलाई जति नै सम्झाए पनि के हुन्छ र? केही हुँदैन। कैकेयीले आफ्नो जिद्दी छोडिनन्। उनले राजा दशरथले धेरै सम्झाउने कोसिस गरे, कैकेयीले जिद्दी छोडिनन्। उनले अझ भनिन्, राम वनवास गइहाल्नुपर्छ र भरतले राजगद्दी पाइहाल्नुपर्छ, यो चाहिँ भोलि नै हुनुपर्छ भनेर यसरी भन्दाखेरि राजा दशरथ पत्थर जस्तै भए। के भन्नुभयो? अब राजा दशरथ केही भन्न सकेछन्। रात गइरिँदै गयो। महाराजको राज्याभिषेकको शुभ बिहान आइपुग्यो। राजालाई खोज्दै मन्त्री सुमन्त रानी कैकेयीको खोपीमा आए। अब भोलिको प्रोग्राम स्टार्ट हुन आँट्यो र बिहानै सुमन्त्र भन्ने मन्त्रीको नाम चाहिँ सुमन्त्र थियो, राजा दशरथको मन्त्रीको नाम। उनले चाहिँ राजालाई खोज्दै खोज्दै रानीको कैकेयीको खोपीमा भनेको कोठामा आए। तिनलाई निको ढङ्ग लागेन, उनलाई त्यहाँको अवस्था ठिक लागेन। तुरन्तै सुमन्त रामलाई लिन गए। त्यति बेला के भएछ भनेर लिन गए। जब राम बेहोस जस्ता भइरहेका आफ्ना वृद्ध पिता समक्ष उभिए, कैकेयीले अति नै खरो स्वरमा भनिन् है। राजा दशरथको छेउमा जब राम आइसकेपछि चाहिँ कैकेयीले भनिन्छन्, राम, महाराजले मलाई 2वटा वर दिएका थिए। महाराजले मलाई 2टा वरदान दिनुभएको थियो। सो वर मागेकी छु। पहिलो हो, तिमी 14 वर्षका निम्ति वनवास है। पहिला चाहिँ तिमी 14 वर्षको निम्ति वनवास जानुपर्छ। दोस्रो हो, तिमीले पाउने राजगद्दी मेरो छोरो राजकुमार भरतले पाउनुपर्छ। तिमी सत्यवादी हो भने यी शर्तहरू स्वीकार गर्नेछौ भनेर कैकेयीले रामलाई पनि त्यो कुरा राखिन्। कैकेयीको यस्तो कठोर शर्त सुनेर पनि राम विचलित भएन। रामलाई केही पनि भएन। रामलाई, किनभने राम त भगवान थिए। उनी जसरी आएको थिए आफ्नो प्लान बनाएर आएको थिए होइन, उनी वनवास जानै पर्ने थियो। त्यसले गर्दाखेरि रामलाई किञ्चित पनि विचलित भएनन्, उनी दुखी भएनन्। विचलित भनेको दुःख हो, दुखी हुनु। उनले भने, माताजी, मलाई यो आज्ञा पिताजीबाटै भएको छैन, तथापि तपाईँको इच्छा पुरा गर्न म तयार छु। पिताले त मलाई भन्नुभएको छैन, र पनि म तपाईँको इच्छा पुरा गर्न तयार छु। म आज नै वन प्रस्थान गर्नेछु, म आज नै वन जानेछु, जङ्गल जानेछु। भाइ भरतलाई लिन झट्टै दूत पठाउनुहोस्। लो, भरतलाई लिन झट्टै पठाइहाल्नुहोस् र आजको जुन चाहिँ शुभ कार्य छ राजगद्दी दिने, यो चाहिँ गरिहाल्नुपर्छ। सारा राजदरबारमा हाहाकार मचियो। रानी कौशल्या शोकले मूर्छा परिन्। रानी कौशल्यालाई याद थिएन। कौशल्याले सुनेपछि उनी पनि मूर्छा परिन् अरे। अयोध्या नगरीमा क्षणभरमै शोकको बादल मडारिन थाल्यो। लक्ष्मण रिसले कराउन लागे। भरतका सम्पूर्ण शुभचिन्तकले उनका सेनालाई खरानी पारी जसरी होस् म दाजु रामलाई कौशलको राजगद्दीमा राख्छु भनेर लक्ष्मणलाई रिस उठ्थ्यो। शेषनागको अवतार होइन, त्यसले गर्दा छिटो रिस उठ्थ्यो र उनले चाहिँ कराउन थाले, अब म भरतदेखि लिएर भरतको सबजना भरतलाई मन पराउने मान्छेहरूलाई चाहिँ म खरानी पारिदिन्छु मारेर, र म रामलाई नै राजा बनाउँछु भनेर यसरी कराउन थाले। तर धन्य राम, उनले यस्तो विषम अवस्थामा पनि शान्त चित्तले लक्ष्मणलाई सम्झाए। लक्ष्मणलाई सबै कुरा सम्झाए है, राजपरिवारका सबैलाई सम्झाए अनि उनी वनवास जान तयार भए। लक्ष्मणले रामलाई नछोड्ने भए। त्यसो भए तपाईँ वनवास जाने भने दाजु म पनि तपाईँसँगै जान्छु भनेर लक्ष्मणले रामसँगै वनवास जाने कुरा गरे। सीताले पनि पतिको छाया भइरहने दृढ सङ्कल्प गरी वनमा जाने निश्चय गरिन्। र सीताले पनि के गरिन्, म पनि आफ्नो पतिकै छाया भएर वनमा जानेछु, म पनि बस्दिनँ यहाँ भनेर सीताले पनि वनमा जाने निश्चय गरिन्। तब राम, लक्ष्मण र सीता 14 वर्ष वनवासी जीवन बिताउन मुनि भेष भनेको साधु सन्तले लगाउने भेष, एउटा मात्र धोती अनि सानो खास्टो जस्तो च्यादर ओढेर उनीहरू वनवास लाग्न, अब दरबार छोडेर हिँड्न तयार भए। र आज हामीले
यतिसम्म पाठ पढ्यौँ र यसमा इम्पोर्टेन्ट 14 वर्ष जुन चाहिँ दुईटा वर मन्थराको नाम भएको प्रश्नलाई अन्डरलाइन गर्नु र मन्थराले सिकाएको दुईटा वरदान कैकैलाई के थियो आजको मेन कुरा चाहिँ त्यही हो र त्यो दुईटा अन्डरलाइन गर्नु र फेरि एकखेप तिमीहरूले आफै यो पाठलाई रिडिङ गर्ने कोसिस गर्नु र नेक्स्ट क्लासमा म तिमीहरूलाई यसमा पर्ने क्वेसन आन्सरहरू पनि दिन्छु र रहेको अयोध्याकाण्ड पनि हामी सक्नुपर्छ नेक्स्ट पार्ट ओके सो टिल देन टेक केयर एन्ड गुड बाई